हार्ड ड्रिङ्क गरी इन्जोय गर्दिनँ म। फिल्म लाइनको मान्छेहरूको कहिले पनि फुर्सद हुँदैन, काम हुँदा काम गर्दा फुर्सद हुँदैन, काम नहुँदाखेरि चाहिँ काम खोज्नुमा फुर्सद हुँदैन, क्या त बेसी हुन्छ जहिले पनि। यस, आइ एम अ गुड कुक। तुलसी घिमिरे नेपाली चलचित्र क्षेत्रका एक सफल निर्देशक हुन्। नेपाली चलचित्रमा निर्देशक, पटकथा लेखन, फिल्म सम्पादक, छायाकारको रूपमा समेत चिनिएका उनी अभिनेता र गीतकार पनि हुन्। बलिउड हुँदै नेपाली फिल्ममा प्रवेश गरेका घिमिरेको निर्देशन रहेको पहिलो फिल्म बाँसुरी हो। यो फिल्म सन् 1981 निर्माण भएको थियो। त्यसपछि कुसुमे रुमाल, अन्याय, लाउरे, चिनो, दुई थोपा आँसु, कोसेली, दक्षिणा, बलिदान, दर्पण छायादेखि पछिल्लो समय दर्पण छाया 2 आइपुग्दा घिमिरेले 23 फिल्म निर्देशन गरिसकेका छन्। पछिल्लो समय उनले 2 फिल्म निर्देशन तयारी गर्दै थिए, तर कोरोना महामारीले उनको योजनामा ब्रेक लाग्यो। अहिले उनी आफ्ना अधुरो योजना पुरा गर्न जुटेका छन्। कुनै दिन नेपाली चलचित्रलाई ओस्कार दिलाउने 69 निर्देशकको सपना छ। उनै निर्देशक तुलसी घिमिरेको जीवनका विभिन्न पाटो रातोपाटीको मेरो जीवन स्तम्भमा उनकै शब्दमा। मलाई मनपर्ने खाना त त्यही हाम्रो नेपाली खाना नै मनपर्छ। आइ एम नट चुजी चाहिँ छुइनँ, त्यो खाने कुरोमा यही मनपर्छ भन्ने छ। तर खाइरहँदाखेरि कहिले के मनपर्छ कहिले के मनपर्छ, तर आफ्नै दाल भात तरकारी त्यही मनपर्छ। खै मलाई मन नपर्ने खाना छैन हो भाइ, एनिथिङ म खानु सक्छु। माछा मासु खान्छु, एकदम क्रेजी चाहिँ छैन तर खान्छु। कहिले रेस्टुरेन्ट धेरै कम जान्छु भाइ। रेस्टुरेन्टमा त्यही अमेरिकन चाउमिन मनपर्छ एउटा, त्यो अलिकति ड्राई हाका बनाएको त्यो चाइनिज खानाहरू मनपर्छ अलिकति। कहिलेकाहीँ कुनै ठाउँ पिज्जा, त्यो डिफ्रेन्ट के खाइन्छ नि, त्यो कहिले के तर पर्टिकुलरली यही खान्छु भनेर यही ठाउँमा यही खानुपर्छ भनेर चाहिँ जाँदिनँ म। कहिले काहीँ साथीभाइसँग जाइन्छ, कहिले काहीँ फ्यामिलीसँग जाइन्छ। यस, आइ एम अ गुड कुक। म राम्रो पकाउँछु, पकाउनुमा धेरै रुचि पनि राख्छु, मनपर्छ पकाउनु। म चाउमिन एकदमै राम्रो बनाउँछु, मेरो नानीहरूले खुब रुचाउँछन् त्यो कुरोलाई, अनि करीहरू पनि राम्रो बनाउँछु। एक्सर्साइज म धेरै त गर्दिनँ, बिहान प्राणायाम गर्छु मौका, कहिलेकाहीँ अब त्यो बिजी सेड्युल सुटिङहरूमा पाउँदैन गर्नु, केही पनि गर्न पाइँदैन, तर अरू बेला चाहिँ फिजिकल फिटनेसको लागि त्यस्तो केही गर्दिनँ, प्राणायाम गर्छु बिहान एकपल्ट। 15-20 गरिरहेको छु। फिटनेसको सामान छैन, एक दुईवटा सानो त्यो भाइब्रेटरहरू छ, त्यो कहिलेकाहीँ चलाउँछु, अदरवाइज त्यस्तो केही छैन। पोसाक जिन्स र टिसर्ट नै मनपर्छ मलाई, युजली जिन्स टिसर्ट लाउनु मनपर्छ, त्यस लाउनुपर्छ। अझ गरम ठाउँहरूमा चाहिँ अब त्यही कुर्ता पाइजामा लगाइन्छ पोसाक। यही मतलब पोसाक आफूलाई अलिक सजिलो जेले हुन्छ त्यही मनपर्छ मलाई, एक्चुअली खासमा त्यही हो। कलर मेरो अफ व्हाइट मनपर्छ एन्ड येलो मनपर्छ। ब्रान्डेडमाथि जाँदिनँ कहिले पनि, कहिलेकाहीँ ब्रान्डेड पाइयो राम्रो भयो भने, राम्रो लाग्यो भने किन्छु, अदरवाइज जे राम्रो छ त्यही किन्ने हो। ह्याट प्रायः मेरो उहाँबाट युएसमा मेरो दाइहरू हुनुहुन्छ, उहाँहरूले पठाइदिइरहनुहुन्छ, प्रायः लाउँछु म। अध्ययन गर्छु, आई लभ रिडिङ, मनपर्छ पढ्नु। कुनै पनि जस्तो यो दर्शनको डु यु नो भन्ने कसैको त्यस्तो कुनै टपिक छ भने चाहिँ पहिला त्यो पढ्छु, क्या त अलिक चाखलाग्दो लाग्छ, अलिकति रहस्यको कुराहरू त्यस्तो छ भने पढ्छु। अदरवाइज त्यो जुन चाहिँ सबैले पढेको छ नि, पढिस भन्दा पढेको छुइनँ भन्दाखेरि सबैले पढेको रहेछ त मैले किन पढिनँ भनेर त्यो सम्झेर पनि पढ्छु इभिनिङ, किन नियमित पढ्दिनँ। कोही बेला प्रायः मेरो एडिटिङ गर्दाखेरि थाकिन्छ, अन्त थाकेपछि सुतिन्छ, त्यस्तो रेगुलर पढ्ने होइन म। पछिल्लो समय एक दुईवटा किताब म कालिम्पोङ हुँदा पढिरहेको थिएँ, लीलबहादुर छेत्रीजीको ब्रह्मपुत्रको किनारमा भन्ने पढिरहेको थिएँ,
अनि हाम्रो हरिवंश भाइको चिना हराएको मान्छे भन्ने पढ्दै थिएँ, त्यस्तै मलाई मन परेको पुस्तक चाहिँ हाम्रो हिन्दी लेखक हो हरिशङ्कर प्रसाईको सफेद बाल भन्ने एउटा, त्यो मनपर्छ, खुब राम्रो रमाइलो लाग्छ। घुमघाम मनपर्छ, धेरै मनपर्छ, धेरै जान धेरै जग्गा जाने मौका पनि पाएको छु, गएको पनि छु। विशेष त गाउँ बस्ती मतलब त्यो रिमोट एरियाहरू हुन्छ नि, सहरहरू त हेरिन्छ, सहरहरू त त्यो फिल्ममा पनि देखिन्छ, के अरे टेलिभिजनको कुनै प्रोग्रामहरूमा पनि देखिन्छ, तर जस्तो युरोप जाँदाखेरि पनि हाम्रो साथीभाइहरूले यहाँको गाउँ कस्तो हुन्छ त्यो हेरौँ न भन्थे। यहाँ पनि भुटान सिक्किम आफ्नै कालिम्पोङ छ, त्यो रिमोट ठाउँहरू घुमिसकेको छु जसमा प्रायः प्रायः हाम्रै आफ्नो साथीभाइहरू पनि गएको छैनन्। रिमोट एरियाहरू जानु मनपर्छ। देश त धेरै त के घुमेँ भन्नु र दुई चारवटा युरोपियन कन्ट्रिजहरू घुमेँ, युएसए गएँ। जानु मन लाग्ने भन्दा पनि यो गर यही कामको लागि भनेर गएको छैन, साथीभाइहरूले एउटा फेलिसिटेसनको लागि बोलाउने हो, जाने हो। अनि कुनै स्टडी त्यस्तो रहरले चाहिँ गएको छैन। मलाई पुग्न मन लागेको ठाउँ चाहिँ भुटानको त्यो थिम्पू, हुन त पहिला गएको छु म धेरै सानो हुँदाखेरि गएको, त्यहाँको त्यो टाइगर्स डेनहरू त्यो सबै हेर्नु मन लागेको छ। फुर्सद हुँदैन, मेरो गुरुले भन्नुहुन्थ्यो ठ्याक्कै त्यही लाग्छ क्या त, फिल्म लाइनको मान्छेहरूको कहिले पनि फुर्सद हुँदैन भाइ, कहिले फुर्सद पाउँदैन उनले, किनभने काम हुँदा काम गर्दा फुर्सद हुँदैन, काम नहुँदाखेरि चाहिँ काम खोज्नुमा फुर्सद हुँदैन क्या त, बेसी हुन्छ जहिले पनि। अफकोर्स आफ्नो बाल घर परिवार, मेरो गाउँ कालिम्पोङको एउटा गाउँमा मेरो घर छ, त्यहाँ बस्नु मन लाग्छ, त्यो गाउँमा बस्नु मन लाग्छ। फुर्सदको समय भन्दा पनि त्यो परिवेशमा समय बिताउँदाखेरि त्यो आफ्नो बाल्यकालको यादहरू पनि आउँछ, त्यो सबै कुराहरू त्यो मोमेन्ट्सहरू चाहिँ इन्जोय गरिन्छ। खेलकुद म स्कुल हुँदाखेरि चाहिँ फुटबल खेल्थेँ, त्यसपछि चाहिँ अब त्यो छुट्यो, खेलकुद त सबै छुट्यो, हेर्नु चाहिँ मनपर्छ, त्यसपछि राम्रो खेलकुदको दर्शक भएँ स्कुलको टिममा गोलकिपर गरेर खेल्थेँ म, औसत खेलाडी। क्रिकेट हेर्छु म, फुटबल एकदम मनपर्छ, फुटबल हेर्नु मन लाग्छ। अनि अरू त गेमहरू त अब त्यो कुनै पनि गेम, त्यो फिजिकल फिटनेसको गेमहरू हुन्छ नि, मनपर्छ सबै। मोबाइल छ, वान प्लस बोक्छु, मोबाइलमा म वाट्सएपबाट त्यो जति कामहरू हुन्छ, यो इमेलको कामहरू अलिअलि गर्छु, र कहिलेकाहीँ केही खोज्नु पऱ्यो भने त्यहाँ खोज्छु, त्यही हो। त्यस्तो कुनै एकदम एक्सेप्सनल के फिचरहरू चलाउनु चाहिँ गर्दै, सामाजिक सञ्जालमा जति पनि हुन्छ एक्टिभिटिजहरू, जति आफूले भ्याइन्छ त्यो चाहिँ गरिन्छ। धेरै भयो टिभी हेरेको छैन भाइ, टिभी हेर्न पाएको पनि छैन। अनि इन्डियामा हुँदाखेरि त्यो न्युजहरू हेर्थ्यौँ अलिअलि, त्यसपछि यहाँ टेलिभिजन हेरेको छैन मैले, अलिकति लाइट कमेडीहरू अनि इन्फर्मेसन भएको प्रोग्राम्सहरू त्यस्तो हेरिन्छ। न्युजहरू, न्युज चाहिँ छुटाउनु मन पर्दैन, न्युज हेरिन्छु। चलचित्र त अब स्टडीको लागि पनि हेरिन्छ, त्यो त अब सबै किसिमको चलचित्रहरू, अनि त्यो यसको लागि पनि हेर्छु कि हाम्रो समयमा वेन आई एन्टर्ड फिल्म इन्डस्ट्री 1974, त्यस बेलाको टेक्नोलोजी, त्यस बेलाको थट्स, त्यस बेलाको कुराहरू, त्यस बेलाको स्टोरिज, त्यस बेलाको प्रेजेन्टेसन र अहिलेको प्रेजेन्टेसनमा आएको त्यो डिफ्रेन्सहरू, त्यो सबै स्टडी गर्नु पनि मजा आउँछ, त्यसले पनि हेर्छु सबै सबै, इङ्ग्लिस, नेपाली, हिन्दी, नेपाली पनि सकेसम्म हेर्छु। तर त्यही हो, अब समय हामी यहाँ हुँदाखेरि नयाँ रिलिज भएको फिल्महरू झट्टै हेर्न पाइँदैन, किनभने
टिकट काटेर हेर्नु मन लाग्छ, त्यति बेला चाहिँ साह्रो भिडभाड हुन्छ। फर्स्ट विक हेर्नु त्यस्तै पोसिबल हुँदैन, सेकेन्ड विकतिर कहीँ न कहीँ हिँडिहालिन्छ र कसैले कसैले यो फिल्म चाहिँ नछुटाउनुहोस् है दाई भन्यो भने त्यो जसरी पनि हेर्छु। पेसा रोजेको त होइन, आई वाज इन क्लास सेभेन, सात क्लास पढ्दाखेरि एकपल्ट सरले मलाई सिन्सियरली सबैले आफ्नो आफ्नो एम्बिसन भन् भन्दाखेरि अचानक मुखबाट सर आई वान्ट टु जोइन फिल्म्स भन्ने निस्कियो दार्जिलिङ कालिम्पोङमा। अनि त्यस बेला सरले भन्नुभयो तैँले जुन भनिस् आई डोन्ट नो किन भनिस् कसरी भनिस् थाहा छैन, तर सबैलाई त हामी बाटो देखाउन सक्छौँ तर तेरो बाटो आफै रोज्नुपर्छ तैँले, बिकज वी डोन्ट नो द वे टु द फिल्म्स भन्नुभएको थियो। त ओके, एउटा जिद पनि थियो, एउटा त्यसपछि एउटा जुनुन, त्यो फिल्मको जुनुन। त्यहाँदेखि सोचेँ क्या त्यो क्लास 1974मा म सिक्किममा काम गर्दा गर्दै त्यो एउटा युनिट गएको थियो, सो रोमियन सिक्किम भन्ने युनिट, त्यो युनिटसँगै मित्रता गाँसेर यताउता गरेर म बम्बई गएँ, त्यसपछि जोइन गरेँ फिल्म। एज एन एक्टर काम गरेको पहिलो फिल्म त त्यही रोमियन सिक्किम नै हो, त्यसपछि केही हिन्दी चलचित्रहरू स्ट्रगलको टाइममा सानो सानो रोल, कहीँ भाला लिएर उभिनुदेखि लिएर एक्स्ट्राको कामहरू पनि धेरै गरेँ र एज अ त्यसपछि एडिटिङ जोइन गरेर एडिटर भइसकेपछि फुल फ्लेजेड एडिटर भइसकेपछि फर्स्ट फिल्म मेरो श्रद्धाञ्जली हिन्दी फिल्म हो। त्यसपछि नेपाली फिल्म चाहिँ बाँसुरी हो, 1981मा बनाएको भने 1981मा बाँसुरी अभिनय, त्यसको स्क्रिप्ट एडिटिङ एन्ड डाइरेक्सन मैले गरेको बाँसुरी। दर्पण चाहिँ टु हो लास्ट, अहिले त्यो समय भइरहेछ, 23वटा चलचित्र हो। अब दुईवटा भयो भने 25 पुग्छ, 25 पुग्यो भने चाहिँ हाम्रो फिल्म लाइनमा एउटा भनाइ छ क्या त, कुनै डाइरेक्टरको 25वटा फिल्म पुग्यो भने चाहिँ त्यसले गाईदान गर्नु पर्दैन अरे क्या त, त्यो बैतरणी तर छ अरे। अब यस्तो छ, यस्तो अचानक यो किसिमको जस्तो COVID-19 यस्तोहरू आएन भने चाहिँ यति बेलासम्म त मैले दुईवटा फिल्म गरिसकेको हुन्थेँ, 25 पुगिसकेको हुन्थ्यो होला, तर त्यो अड्किएर त्यतिकै बसिरहेछ। हेरौँ अब यो सोच छ एक डेढ वर्षमा, दुईवटा फिल्म त अलरेडी रेडी छ, लाइनमै छ, दुईवटा फिल्म सकेपछि हेरौँ। मेरो विवाह 1986मा भएको, प्रेम विवाह नै भन्नु पर्यो त्यसलाई। उहाँ रञ्जित गजमेर दाईको घरमा आना जाना हाम्रो धेरै भयो कि त, त्यसको उहाँको जेठी छोरी हो, अनि उहाँको जेठी छोरी हो, त्यो एउटा एक किसिमको माहौल पनि भयो, अन्त सबैले यो दुईजनाको जोडी राम्रो हुन्छ भन्ने एक किसिमको, त्यो एक किसिमको एरेन्ज पनि हो, एक किसिमको मन परापर भएपछि लभ म्यारेज पनि हो, त्यसमा केही यस्तो केही बाधा बिघ्न आएन, चलिरहेको छ, दुईवटा छोरीहरू छन्। सपना त सबै डाइरेक्टरको एउटा सब ड्रिम हुन्छ, अस्कर, अस्कर नभए पनि इन्डियन त्यो एउटा राष्ट्रिय पुरस्कार, त्यो पनि एउटा प्रेस्टिजियस हो, र यहाँ नेपालको पनि एउटा हुन त, मलाई जति सम्मान राम्रो राम्रो सम्मान दिइसकेको छन् र पनि एउटा गोल चाहिँ इमोर्टल फिल्म बनाउने, इमोर्टल कहिले नमर्ने फिल्म, एउटा सधैँ सबैले याद गरिरहने एउटा फिल्म बनाउने, एउटा मनमा एउटा सब्जेक्ट छ मेरो मनमा, त्यो बनाउनु पाएँ भने चाहिँ अब सबैको मनमा एउटा न ठुलो एउटा सपना त हुन्छ, तर मनमा सपना अस्करको पाले पनि कार्लोवरीको पाले पनि जेको पाले पनि त्यो पुरा हुन्छ हुँदैन थाहा छैन, तर मैले सोचेको एउटा सब्जेक्ट छ त्यति गर्नु पाएँ भने चाहिँ कम्फर्टेबल हुन्छु। मलाई अलिकति क्लासिकल बेस्ड सङ्गीतहरू मनपर्छ अनि फोक सङ्ग्सहरू एकदम मनपर्छ। गीत लेख्छु भन्दा पनि अलिकति खुम्चिएरै भन्नुपर्छ, किनभने गीतकार होइन म, त्यो परि आउँदाखेरि अब त्यो तुक्काहरू यताउता जोडेर बन्यो गीतहरू गर्दा गर्दै गर्दा गर्दै 55-56 गीत भइसकेछ र तर
गीतकारै भनेर चाहिँ म आफैलाई भन्दिनँ, गाएको छैन। त्यो बिचबिचको डायलगहरू चाहिँ बोलेको छु मैले, के अरे यो देउताको गानाहरू छ नि, के भन्ने हाम्रो समय भन्नुमा बिचबिचमा त्यो त्यस्तो चाहिँ खुब गर्छु म, बोल्छु। भुल धेरै भयो, धेरैपल्ट भुल भएछ। हामीलाई मेरो गुरुको एकदम भित्रसम्म पस्ने बानी एउटै थियो, मतलब कुराहरू धेरै कुराहरूमा एउटा चाहिँ के थियो भने मिस्टेक नदोहोऱ्याउनु नै त अगाडि बढ्नु हो भन्थे क्या त, मिस्टेक नदोहोऱ्याउनु हो भन्थ्यो। तर मिस्टेक नदोहोऱ्याउनु भन्दा भन्दा पनि कतिपल्ट फेरि दोहोरिँदो रहेछ अनि पस्ताएर त्यसको लागि नै त्यो गरेर चाहिँ नदिनँ, भुल भयो भयो अब नगर्ने, त्यस्तो हुन्छ। न फिल्म लाइनमा आउनु पाउनु, फिल्म लाइनमा जम्नु पाउनु, त्यो नै मेरो लाइफ सक्सेस हो क्या त। आर्मीमा हुन्थेँ मलाई, म सेकेन्ड लेफ्टिनेन्टमा ऊ पनि भइसकेको थियो, सबै भइसकेको थियो मेरो, अनि तर आफ्नो थट चाहिँ यही त्यो यसपट्टि हुनाले फेरि कस्तो भने त्यो एक टाइम जब सेलेक्सन दुईवटामा चुज गर्नुपर्ने बाटो दुईवटा आइदर दिस, म कि त आर्मी अफिसर भएर जिन्दगी अगाडि बढाउने कि त यतापट्टि जाने भन्दा यतापट्टि रिस्क चाहिँ थियो। तर एउटा कुरो चाहिँ थियो, आर्मी भनेपछि एउटा डिस्ट्रक्सन दुश्मन, यो थुप्रो कुरोहरू छ क्या त आर्मीको, आफ्नो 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 पोइन्ट अफ भ्यू छ, सबै कुरो छ। त्यतापट्टि अलिकति सायद म कम्फर्टेबल हुँदिनँ भनेर फेरि यो बाटो छाने। दुःख लाग्दो केही छैन, त्यति हो हाम्रो नेपाली फिल्म इन्डस्ट्री, इन्टरनेसनल मार्केटमा इस्टाब्लिस भइरहेको छैन, त्यही दुःख लाग्छ, अरू केही छैन। खुसी त हामी सानसानो कुरामा खुसी हुन्छौँ, फिल्म हिट भयो भने खुसी हुन्छौँ, कहिलेकाहीँ सर्ट एकदम राम्रो भयो भने खुसी हुन्छौँ, पर्टिकुलरली यही कुराले एकदम नै खुसी भन्ने छैन। सानसानो कुरा, सानो सानो जिन्दगीको डेली ससानो थुप्रो कुरामा खुसी हुन्छौँ, र यो पट्टि के हुन्छ भने कहिलेकाहीँ साथीभाइले आहा कहिलेकाहीँ के भन्छन् भने नेपाली फिल्म इन्डस्ट्रीमा तिनवटा मात्रै सिल्भर जुब्ली भयो, त्यो तिनैवटा तपाईँको है तुलसी दाई भन्दा एक किसिमको एकछिन घमन्ड पनि लाग्छ, खुसी पनि लाग्छ, अनि फेरि त्यसको साइडमा थुप्रो चिज सोच्दै जान्छु नि, ठिकै छ। जहाँसम्म लाग्छ मैले बिझाएको छैन कसैलाई, सकेसम्म नराम्रो गरेको छैन, बिझाएको छैन। अब कति बेला कुनै पाराले केही मिस्टेक त्यस्तो भइहालेर मन दुखाएर बस्नेहरू पनि होलान्, छैन, गर्दिनँ। हार्ड ड्रिङ्कहरू इन्जोय गर्दिनँ म, सफ्ट वाइन खान्छु कहिलेकाहीँ। रोग खोइ टचु अहिलेसम्म त्यस्तो कुनै दीर्घ रोग चाहिँ छैन, छैन अहिलेसम्म। वृश्चिक राशि हो, अनुराधा नक्षत्र वृश्चिक राशि, ग्रह दशामा विश्वास गर्छु, टाइमहरू त्योमा विश्वास गर्छु, किनभने त्यो क्यालकुलेसन्सहरू प्राय प्राय सही जान्छ। हेराउँछु कहिलेकाहीँ, मतलब जुराउनु चाहिँ जुराउँछु, जस्तै कस्तो हुन्छ भने यो के गर्दा ठिक हुन्छ के गर्दा ठिक हुँदैन त्यो एउटा शब्दहरू, त्यो चाहिँ जस्तो म बम्बेमा मुस्लिम प्रड्युसर्सहरूले पनि त्यो हेराउने जुराउने गरेको देखेको छु कि त, त्यसो गर्दा त्यो त्यसमाथि आस्था छ, विश्वास छ। मृत्यु अब त्यो कन्फर्म हो, एउटा डेथ कन्फर्म हो, कुन बेला कसरी आउँछ के गरेर आउँछ, आउँछै आउँछ त्यसलाई है, अब कसरी एक्सेप्ट गर्ने त्यो मात्रै हो। तर मृत्युलाई मैले मेरो आमा बितेकोदेखि, आमा नबित्नुजेलसम्म बाबा बित्नुभयो त्यसको दृष्टिकोण अर्कै पाराले हेरिन्थ्यो, त्यसपछि आमा बित्नु भइसकेपछि चाहिँ मृत्युलाई सकेसम्म मृत्युपछि को जे पनि छ त्यो चाहिँ ठिकठाक होस्, त्यसको लागि हाम्रो दर्शनमा जे जस्तो भनेको छ त्यो फलो गर्छु त्यति। Yum, yum, yum.
Thank you.